छ नि त भाइ, कति पैसा पठाइयो त घर अहिलेसम्म? बिहे गरेको छ कि छैन? कसलाई बा आमालाई पैसा दिन्छ? भाइ बहिनी पढ्दैछ? ए बहिनी चाहिँ स्कुल कि कलेज? राजापुर भन्नुभयो होइन? त्यो राजापुर त्यो बर्दियाबाट राजापुर, गुलरियाबाट राजापुर जाने बिचमा पहिला फेरी चल्थ्यो नि, त्यो पुल बनिसक्यो? बनिसक्यो, फिलिली छ अहिले? पहिलाको त्यो फेरी चाहिँ कहाँ गयो त? पहिलाको त्यही छेउमै राखेछ। ए हो, अनि कति जमिन छ तपाईँहरूको त्यहाँ? हाम्रो जमिन त छैन धेरै। यहाँ आउनु नि, यहाँ बस्नु, गफ गरेर चाहिँ बस्नु न। अनि तपाईँको नाम चाहिँ के हो त? मेरो नाम बिमल चौधरी। बिमल चौधरी, हजुर। पढ्नु पनि भयो? पढे, धेरै त पढ्न सकेन। कति क्लास पढ्नुभयो कि स्कुल कलेज? क्लास पास गरेर छोडिहालेको? हजुर, कसैको स्थिति अलि त्यस्तै त्यस्तै। अल्छी लागेर नपढेको होला नि स्थिति भएर? होइन, अल्छी लागेर होइन कि, अब घरमा नि हेर्नु पऱ्यो, तिनजना थिए, अब तिनजनालाई कसरी पढाउन सक्नुहुन्छ, धेरै खेतबारी छैन। तपाईँको त टुप्पी खोल्नु त एकपल्ट किन र डाइ, राम्रो देख्छ नि त हिरो। चौधरी भाइ लास्टै हिरो रहेछ। हिरो त भन्नु पऱ्यो नि डाइ, अब हिरो नभनेर अब काम हुन्छ र दाइ, अब जवानीमा त हिरो भन्नु पऱ्यो नि। हो हो हो, तपाईँ पनि आफ्नो जवानीमा हिरो हुनुहुन्छ, अहिले पनि तपाईँ त हिरो हुनुहुन्छ। हिरो छु र, जमै फुलिसक्यो नि, फुलेको हिरो हो। हो, त्यो कपाल चट्ट मिलाउनु नि यार, कस्तो दामी रहेछ, ए बाँधेर पो बिगारेर छ त लु। ए अनि आठ क्लास पढेर छोडियो? हजुर। अनि यहाँ आउनुभन्दा अगाडि के गर्नुहुन्थ्यो? यहाँ आउनुभन्दा अगाडि काठमाडौँमा घर बनाउने काम गर्थेँ, काठमाडौँ गरेँ, अनि त्यहाँ धनबरीमा गरेँ, नेपालगञ्जमा पनि गरेँ। कति धेरै गरेछ, कति वर्षको भयो हो जम्मा? मेरो अहिले 22 वर्ष हुन लाग्छ। 22 वर्षमा अनि त्यत्रो वर्ष कहाँ कहाँ काठमाडौँ कति गऱ्यो, कति घरमा कति 12 वर्ष हिँड्यो? 12 त्यस्तै 14-15 वर्षदेखि हिँड्यो हो। ए अनि यो चाहिँ यो ऊ चाहिँ के लगाएको त यो हातमा? यो त त्यस्तै अस्ति नै बजार गएको थिएँ, अनि त्यो देखिहालेँ, किनिहालेँ, सक थियो लानुलाई, लगाइहालेँ। ए भारी हुँदैन काम गर्दाखेरि? हुँदैन रमाइलोको लागि होइन। ए त्यसो भए अनि घरमा बा आमालाई पैसा पठाइन्छ, बा आमाले खेती गर्नुहुन्छ? त्यस्तो धेरै खेती त छैन, आफ्नो त्यही खानलाई पुग्छ, अनि ड्याड पनि त्यहाँ धनगढीमा काम गर्नुहुन्छ। केमा? त्यहाँ चामल फ्याक्ट्री देख्नुमा छ? कहाँनिर? त्यहाँ गेता गाउँमा, बिस्कुट फ्याक्ट्रीको पछाडि। ए कसको हो त्यो? हाम्रो दिनेशको त होइन नि? होइन होइन, कसको त्यो? दिनेशको होइन, मतलब आधी दिनेशको पनि छ, आधी अर्को, त्यो मैले नाम बिर्सिहालेँ, के नाम त्यसको, प्रकाश, प्रकाश, अच्छा, प्रकाशको, आधी प्रकाशको। त्यहाँ के काम गर्नुहुन्छ उहाँ? त्यहाँ त्यस्तै धान खरिद गरेर ल्याउँछन्, अनि त्यही बोक्छन्, अनि चामल निस्किन्छ, त्यही बेच्न लाने। मुन्सी कि हिसाब किताब राख्ने कि काम गर्ने? नै काम गर्ने। महिनामा कति दिन्छ त? महिनाको त्यो थाहा भएन, दिनको चाहिँ 1200 काम गरेर भन्छ। ए भनेपछि त महिनामा त धेरै पैसा कमाउनु हुँदो रहेछ त। अनि आमा? आमा घरमा हुनुहुन्छ। के नाम भन्नु पऱ्यो तपाईँको? मेरो बिमल चौधरी। बिमल चौधरी, हजुर। त्यताकोलाई पनि चौधरी भन्छ र? हाम्रो पूर्वमा पनि चौधरी भन्थ्यो यार। नाइ, चौधरी पनि भनिन्छ, थारू पनि भनिन्छ, दुई एउटै हो, चौधरी भने नि त्यही हो, थारू भने नि त्यही हो। थारू चौधरी राजवंशीमा के फरक छ त? राजवंशी, अब राजवंशी भनेको एउटा त्यो जात भइहाल्यो नि त, अब हाम्रो त चौधरी पनि लेखाउँछ, कसैले डङ्गौरा पनि लेखाउँछ, थारू पनि लेखाउँछ, हामी डङ्गौरा हो, राजवंशी अर्कै छुट्टै जात हो, दहित अर्कै छुट्टै हो, सब थारू हो, तर त्यो दहित
अरू हो, अनि राजवंशीहरू हो, डङ्गौराहरू हो। तपाईँहरूको भाषा मिल्छ कि मिल्दैन एक आपसमा? मिल्छ, सबैको सबैको एउटै मिल्छ। जस्तो झापाको राजवंशी र अनि तपाईँहरूको उताको के अरे राजापुरको तपाईँहरूको भाषा मिल्छ? होइन होइन, यता यताको मिल्दैन, उताको मात्रै राजवंशीको मिल्छ। ए अनि तपाईँहरूको के जातसँग बिहे हुन्छ? हाम्रो अब के जातसँग त्यही पारीसँग गरेछ, त्यही हो देशीसँग गरेछ, अरूसँग त गरेको छैन। देशी भने चाहिँ कस्तो हो? देशी भनेको अब इन्डियातिर बस्छ नि, हजुर, इन्डियन मान्छेले हाम्रो उता देशी भन्छ, देशी भन्छ, जसलाई मधेसी भन्छ त्यही हो देशी भन्छ। तपाईँहरू मधेसी होइन, तपाईँहरू चाहिँ आदिवासी? आदिवासी थाली। कति पुस्तादेखि तपाईँहरू बसेको अरे त्यहाँ? त्यहाँ त कति पुस्ता हो भनिदिउँ, पहिल्यै हाम्रो अब बुवाको बुवा बुवाको बुवा त्यस्तै बस्दै बस्दै बस्दा बस्दै बस्यो। अब त्यस्तो त हामीलाई थाहै भएन, पहिल्यै पुर्खाको मान्छे बस्नु भएको थियो त्यता। पुर्खाको उहिले औलोको बेला पनि हुन्थ्यो अरे तपाईँहरू? नै नै, हामी त कहाँ तिनीहरूको बेला त हामी पाएको थिएन। होइन, तपाईँ त जन्मेको थिएन, तर बा हजुरबाहरूले औलोको बेलामा पनि त्यहीँ बस्नुभयो? हजुर, त्यहीँ बस्नुभयो। ए अनि तपाईँहरूको जमिन चाहिँ कसरी थोर भयो त? तपाईँहरू त त्यहाँको आदिवासी भएपछि धेरै धेरै जमिन? नै नै, पहिला जमिन धेरै थियो, हाम्रो हजुरबुवा अनि के भन्दा हजुरबुवाको बुवाहरूले पहिला अब सम्हाल्न सकेन नि त। पहिला त्यही हाम्रो यति धेरै जमिन थियो कि पहिला त्यति धेरै जमिन भएर नि खान पुग्थेन रे। किन? खै अब घरमा मान्छे नै धेरै थियो थुप्रै, त्यसपछि अब त्यो कब्जा गर्न मतलब आफ्नो जमिन छोडिदियो त्यत्तिकै, अनि अरूले कब्जा गरिहाल्यो। के जातले कब्जा गर्यो? के जातले? त्यही थारू नै थारू। अब कसैले जमिन धेरै भएर गर्न सक्दैन, अनि कसैको जमिन हुँदैन त्यो गर्छ त्यसैमा, अनि पछि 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 त्यस्तै त्यस्तै हो गर्दा गर्दै त्यो अरूले लिइहाल्यो। हजुर, अनि तपाईँहरूको जमिन अरूले खाइदियो? खाइदियो। तपाईँहरूले धनी पूर्जा बनाएको थिएन? थियो त, अब पहिलाको पुर्खाको पहिला पुर्खाको मान्छे त त्यस्तो चलाएको पनि थिएन, जे भने त्यही गर्थ्यो। अब कसैले दारू दिदियो भने त्यही दारू खाएर सब त्यसको लाल पूर्जा जग्गाको सब त्यहीँ छोडेर हिँडिदिन्थ्यो। कसैले 150 रुपियाँ दियो भने पहिलाको त अब पैसा त महँगो थियो, त्यही भएर त्यस्तै त्यस्तै अब हजुरबुवाको बुवाहरू नि त्यस्तै रक्सी खान्थ्यो, त्यस्तै चाहिँ सुनेको थिएँ, त्यही भएर त्यो अरूले दिलाउँदा खाइदियो। खाइदियो। अनि तपाईँको बुवाको पालीमा आउँदा चाहिँ कति बाँकी रहेछ त? हाम्रो बुवाको आउने बेलामा 4 बिघा बाँकी थियो। छोटी बिघा कि बढी बिघा? बढी बिघा, 20 कट्ठा होला। हजुर, 4 बिघा भने धनी रहेछ नि धेरै। 4 बिघा अहिले तपाईँहरूको? 4 बिघा थियो, तर 4 बिघा थियो, हाम्रो हजुरबुवाहरू 4 भाइ, एक एक बिघा भयो, एक एक बिघा भयो। तपाईँको पालीमा 2 भाइ भएपछि आधा आधा बिघा भयो। हजुर, बहिनीलाई पनि दिन्छ? बहिनीलाई दिने, किन नदिने यार? बहिनीलाई त अब त्यो बिहे भएपछि त्यो जग्गा दिँदैन, अरू सामान चाहिँ दिन्छ, सबै चिज। के दिन्छ त अरू? अरू डायस सायस अब के डाइस दिन सक्छ त्यही दिन्छ। के दिने चलन छ तपाईँहरूकोमा भन्नुहोस् त? अब त्यही सुन्ने ब्याट, अनि साइकल पनि दिन्छ, बाइक पनि दिन्छ, अरू सामान पनि दिन्छ, त्यो भाँडा बर्तन सबै चिज दिन्छ, जग्गा चाहिँ अलि दिँदैन। किन थोरै भयो भने नदिएको? जब थोरै नि छ, अनि हामी 2 भाइ छौँ त्यही भएर। ए अब धेरै भएको भए त बहिनीलाई भनिदिन्थे। दाई चाहिँ के गर्नुहुन्छ त? दाई नि के गर्नुहुन्न, एसएलसी पास गरेर अहिले दाई त्यही नेपालगञ्जमा बस्नुहुन्छ। मास्टर हो, टिचर? नाइ, मास्टर त होइन, त्यही घर बनाउने सेटिङको काम गर्नुहुन्छ। सेटिङको? हजुर, त्यो फ्रेमिङ गर्नेहरू? हजुर, त्यो काठ ठोकेर फ्रेम बनाउने? हजुर। ए, मिस्त्री हुँदो रहेछ। अब बहिनीलाई त त्यसो भए तपाईँहरूले धेरै पढाउनु पऱ्यो, जग्गा दिने रहेन सर? अब पढाउँला, अहिले बहिनी 4 क्लासमा पढिरहेछ, सानै छ अहिले, सानै रहेछ। अनि तपाईँहरूकोमा चाहिँ छोरी मान्छेको बिहे कति वर्षको भएपछि गर्ने चलन छ? त्यस्तो त जो बुझ्छ त त्यही 20-21 वर्ष भएपछि बल्ल बिहे गर्छ, जो बुझ्दैन त 70-18 वर्षमा भागेर गइहाल्छ। भागेर जाने फरक कुरा हो, तर मागेर बिहे गर्ने, मागेर बिहे गर्ने चाहिँ त्यही 21-22 वर्ष पुगेपछि बल्ल 25 वर्षसम्म नि गर्छ। सानो सानोमा 8-9 वर्ष 10 वर्षमा गर्दैन? त्यस्तो गर्दैन, तपाईँहरूको थारूमा त्यस्तो छैन। तपाईँहरूको एउटा त माघी हो मुख्य चाड, अरू के हुन्छ?
थारूको सबभन्दा ठुलो तिहार त त्यो माघी त हो। माघी हजुर। अनि पहिला पहिला कमलरी प्रथा थियो नि, कमलरी भन्थ्यो नि, हजुर, काम गर्न पठाउने, त्यो चाहिँ अहिले बन्द भयो। अहिले बन्द भयो त्यो, अहिले चाहिँ हुँदैन, कसैको पनि छैन, कसैको पनि छैन। म बस्छु भनेर कोही आयो भने पनि राख्दैन, राख्यो भने के कानुन लाग्छ? हजुर, कानुन लाग्छ। त्यस पहिला थियो, अहिले चाहिँ त्यस्तो छैन। कमलरीमा दुःख थियो? खास दुःख त थिएन, तर खै के भयो, अब जो कमलरीमा गएको थियो तिनीहरूलाई थाहा होला सायद, अब हामी त गएन। कमलरी भनेको केटामा केटी मात्रै हो, केटा पनि हो? कोही कोही केटा पनि जान्थ्यो, प्रायः जसो केटी धेरै जान्थ्यो। केटा कमलरीलाई चाहिँ के भन्थ्यो त? केटा कमलरी अब घरमा कमलरी गएपछि अब सब काम गराउँथ्यो। त्यस्तै एउटा मेरो साथी नि गएको थियो धनगढीमा, त्यसले भनिरहेको थियो कि सब कपडा पनि सबै धुवाउँथ्यो घरको सब मान्छेको, अनि खाना त खाना त पकाउँथ्यो त्यसले, कपडा पनि सबै घरको मान्छेको कपडा धुन लगाउँथ्यो। अनि त्यस्तै त्यस्तै अनि दुःख थियो, त्यही भएर साथीले नि छोडेर आयो। खाना चाहिँ पाइने नपाइने? खाना नि खाना त पाउने, तर टाइममा खाना पाएको थिएन। सबै काम सकेर मात्रै खानु पऱ्यो? सबै काम सकेर। अलिक दुःख रहेछ होइन? हजुर, अलिक मान्छेहरूले राम्रो व्यवहार गरेन। ल ठिक छ, त्यो छोड्दियो। अब अब त्यसो भए चाहिँ 15,000 भनेपछि त बेसरी पैसा कमाउने रहेछ नि त भाइले। खाएको पैसा लाग्दैन, सुर्ती खाँचो खाँदैन, चुरोट फैनी छैनी, अनि केहीमा खर्च नहुने रहेछ त पैसा त, होइन? अलि आफ्नोलाई नि राख्नु पर्यो, घरमा नि दिनु पर्यो। आफ्नो के को लागि चाहियो त खाना? अब बजार कुनै बेला सपिङ सपिङ गर्न जान्छु नि, अब त्यही। गर्लफ्रेन्ड बनाएको छ? छैन, थियो तर छोडेर गयो। उसले छोड्यो कि तपाईँले? मैले छोड्यो, होइन उसले छोडेर गयो। बिहे गरेर गइहाल्यो? बिहे अहिले त्यो गरेको छैन। कहाँ गयो त? घरमै बसेछ, अब घरको कुरा सुन्यो होला। उतै राजापुरतिर गयो कि यतैको? आफ्नै गाउँतिर। आफ्नै जातको? हजुर, आफ्नै जातको। बा पर्खिरहेछ कि भित्रभित्र मनमा राखेर? अहिले त पर्खिँदैन मलाई, त्यो आफ्नो मम ड्याडको कुरा सुनिन्छ, सुनिहाल्यो, त्यही भएर मलाई नि छोडिदियो। दुःख लागेन? दुःख त लागेको थियो, तर के गर्ने, अब छोडेर गाएपछि त्यसको पछि दगाउनु भएन। छुट्टिने बेलामा रुवावासी भएन? त्यो त भइहाल्छ नि, अलिअलि माया गरेपछि त त्यो त भइहाल्छ। ऊ धेरै रोयो कि तपाईँ? उसले नि रोयो, मैले नि रोएँ, दुइटै त त्यस्तै हो। बा आमाले दिएन के गर्नु मन त थियो भन्छ? त्यस्तै त्यस्तै भन्थ्यो, पछि त्यसले सिम भाँचेर फालिदियो, अनि कुरा भएको छ। उसको कि तपाईँको? उसले फालिदियो, मैले त कहाँ फाल्नु, मेरो त त्यही सिम अहिले चलाउने छ। ए, उसले चाहिँ मोबाइल चेन्ज गर्यो? हजुर, सिमै फालिदियो। सिमै फालिदियो। ओहो, कडा रहेछ त एकदम। रिसालु हुन्छ कि क्या थरुनीहरू? त्यस्तै, सबै जात त त्यस्तै हुन्छ नि, रिसालु। त्यसरी लभ गर्ने कुरामा त झगडा पनि। अनि त्यति बेला चाहिँ फेसबुकको त्यो के अरे पासवर्ड साटासाट गरेको थिएन? थिएन। त्यस्तो पनि गर्छ अरे नि त आजकल? गर्छ, त्यो त अब साथीहरूको देख्छु म नि, मलाई नि थाहा छ गर्छ, तर मैले गरेको थिएन। न त उसले आफ्नो फेसबुक आइडी दिएको थियो, न त मैले उसलाई दिएको थिएँ। ए, अनि त्यो चाहिँ उहीँ 14 वर्षमा गरेको लभ गरेको कि काठमाडौँतिर आएपछि गरेको कि कहिले त? ए, काठमाडौँतिर गएको थियो त्यति बेला, लभ गरेको थियो। काठमाडौँबाटै गरेको उहाँ? हजुर, त्यहाँ मतलब गाउँमै थियो, त्यो म नि गाउँमै थिएँ, अनि पछि पछि यताउति यस्तै कुरा गर्दा गर्दै अब कसरी लभ पऱ्यो परिहालेँ त्योसँग, अनि काठमाडौँ गएँ, त्यसपछि काठमाडौँबाट घर आएँ, घर आएपछि यहाँ आएँ, यहाँ आएपछि छुट्यो। ए, बिहे गरेर लिएर आउनु पर्थ्यो नि भाइ? अब बिहे त के गर्नु, अहिले त भर्खर त 22 पुग्न लाग्छ, अहिले बिहे गरेर के गर्ने दाइ? कति वर्षमा गर्ने त? 25-26 वर्ष कटेसी बल्ल गर्ने, पहिला त आफ्नो खुट्टामा उभिनु पर्यो नि। उभिरहेछ नि महिना 15,000 कमाइहाल्दो रहेछ त्यो त? 15,000 त के दाइ, 10,000 घरमा दिएपछि अब 5,000 आफ्नोलाई राख्नु पऱ्यो खर्च, व्यक्तिगत कुनै बेला नि चाहिन्छ नि। अनि लु, अब तपाईँको थारू भाषामा एउटा गीत गाउनु नि त। के गीत दाइ? कुनै अब थारू भाषामा के गीत गाइदिने त? कुनै अब मलाई त के थाहा हुन्छ, तपाईँलाई थाहा हुन्छ आफ्नो भाषामा गीत। थारू भाषामा के गीत गाइदिनु? कुन गाना? मोबाइलमा त राखेको छु थारू गाना। अब थारू भएपछि थारू गाना नराख्ने त कुरै भएन नि, आफ्नो जातको गाना होइन। लु त गाउनु त एउटा। के गाना गाइदिने त? कुनै गाउनु न, कुनै गाउनु, पछि युट्युबमा राखेर तपाईँलाई म पठाइदिन्छु। के गाना गाइदिने? गाना त थुप्रै छ थारू जातको।
कुनै एउटा सोचेर गाउनु नि त। सोचिरहेको छु के कुन गाना गाउँ भनेर। के गाना गाउनु दाइ? मलाई कसरी थाहा हुन्छ त मैले भनेको तपाईँले कसरी गाउनु होला त? अब जस्तै नि थारू भाषामा चाहिँ जस्तो अब अङ्ग्रेजीमा आई लभ यु भने जस्तो, थारू भाषामा चाहिँ के भन्छ? अब आई लभ यु, आई लभ यु त त्यही मै तिमी माया गर्छु, त्यही हो मै मै तिमी माया गर्छु, म तिमीलाई माया गर्छु, मै तिमी माया गर्छु गर्छु। कुनै एउटा लभ सङ गाउनु नि त। ल तपाईँ ट्रेजेडी परेको मान्छे चाहिँ ट्रेजेडी गीत गाउनु ल। अब के गीत गाइदिने छ त्यही सोचिरहेको छु, गीत त धेरै छ तर पनि अब आइरहेको छैन कुन गीत गाइदिउँ भनेर, त्यही सोचिरहेको छु अहिले गाउँछु एकछिन। अब एउटा काम गर्नु नि त, एउटा पूर्वको थारू एउटा पश्चिमको थारू तपाईँहरू दुईजना होइन, पूर्वी र पश्चिमी थारूको तपाईँको नाचमा के फरक छ? नाचमा अब उता पूर्वको थारूको त पराइ जस्तो धेरै नाच त देखेको छैन मैले, अनि हाम्रो उता त अब त्यही हो ऊ के हुन्छन् माघीमा डान्स गर्छन् त्यो त देख्नु भएको छैन होला। त्यो कुखुराको प्वाखहरू लगाएर नाच्छ नि, के अरे कुखुराको अरे मुजुरको प्वाखहरू लगाएर, अनि त्यो ढ्याङ्ग्रो जस्तो बजाउँछ नि, त्यसलाई के नाच भन्छ? त्यसलाई बर्खा नाच भन्छ हाम्रो भाषामा त। बर्खा? बर्खा भनेको ठुलो भनेको हो, ठुलो नाच। त्यसमा चाहिँ केटाकेटा मात्रै नाच्छ कि केटाकेटी नाच्छ? नाइ केटाले बजाउँछ केटीले नाच्छ, केटाले नाच्दैन मतलब केटाले त्यो बजाउने हुन्छ नि ढोल हजुर बजाउने कुरा, त्यसले केटाले बजाउँछ अनि केटीले नाच्छ। रमाइलो हुन्छ। तपाईँहरू दसैँ तिहार मान्छ कि मान्दैन? मान्छौँ दसैँ तिहार। टिका लाउँछ? टिका लाउँछ। अरे घरमा जाँड रक्सी बनाउँछ बनाउँदैन? बनाउँछ। सुँगुर पाल्छ कि पाल्दैन? सुँगुर कोही कोही पाल्छ कोही कोही पाल्दैन, सबै सबै थारूले पाल्दैन। ए तपाईँहरू थारूमा पनि विभिन्न खालको जात के अरे जस्तो हाम्रो छेत्री बाहुन भने जस्तो, तपाईँहरूको थारूमा पनि छेत्री बाहुन हुन्छ? छेत्री बाहुन त हुँदैन, जस्तै अघि नै भने त कोही डङ्गौरा छ, कोही राजकुसुमिया छ, कोही के भन्छन् दहित छ, त्यसै जात हुन्छ। तिनवटा तपाईँले भनेको जातमध्ये उच्च जात चाहिँ कुन हो? उच्च जात त सब एउटै नै हो दाइ, बराबरै हो, बराबरै हो, बिहाबरी हुन्छ हजुर, उच्च जात त छैन सब बराबरै नै। तपाईँहरूको बिहे गर्दाखेरि चाहिँ गोत्र हुन्छ कि हुँदैन? गोत्र भन्नाले जस्तो हाम्रो बाहुनको विभिन्न गोत्र हुन्छ कि, अनि एउटा गोत्रले आफ्नै गोत्रको सगोत्रीलाई बिहे गर्नु हुँदैन, तपाईँहरूको त्यस्तो केही नियम छ? त्यस्तो नियम छैन। अनि आफन्तमा बिहे गर्नु त हुँदैन त? नै नै हाम्रो उता त आफन्त पनि कोही कोही बिहे गरेछ तर त्यस्तो आफन्त मागेर गर्छ कि भागेर? मागेर गर्छ। कस्तो के कस्तो कस्तो चाहिँ आफन्त बिहे गर्नुहुन्छ? अब कस्तो कस्तो, कोही मामाको छोरीसँग बिहे गरेछ, कोही फुपूको छोरीसँग बिहे गरेछ। मामा र फुपूको छोरीको बिहे हुन्छ? हुन्छ। जस्तो फुपूको छोरी र मामाको छोरा भनेको त दाजु बहिनी जस्तै भयो नि त? दाजु बहिनी जस्तै हो तर गरिहाल्छ। बिहे गरेपछि उसलाई श्रीमती भन्छ कि दाजु बहिनी भन्छ सम्बन्ध? श्रीमती भन्छ, बिहे गरेपछि श्रीमती नै भन्छ, दाजु बहिनी त कहाँ हुन्छ? होइन जस्तो त्यो त ठिक छ श्रीमती भन, अनि श्रीमानको बुवालाई चाहिँ उसले मामा भन्छ कि बुवा भन्छ? बुवा भन्छ, मामा त कहाँ भन्दैन होइन। मैले किन यो सोधेको भने तामाङ जातिमा पनि अलिअलि यस्तो प्रचलन छ, गुरुङ तामाङ जातिमा पनि हाम्रो पहाडिया, अनि त्यहाँ चाहिँ बुहारीले ससुरालाई चाहिँ मामा भन्दो रहेछ क्या, मामा। अनि किन मामा भनेको भन्दाखेरि हाम्रोमा चाहिँ फुपू र मामाको छोरछोरी पहिला बिहे गर्ने चलन थियो, अनि त्यसले गर्दा मामाको साइन लगाउँथ्यो, मामा माइजू भन्थ्यो सासु ससुरालाई। अब अहिले चाहिँ टाढा टाढाको केही सम्बन्ध नपर्ने बिहे गरेर ल्याउँदाखेरि पनि मामा माइजू नि भन्छ अरे क्या, त्यस्तो तपाईँहरूको चाहिँ छैन? त्यस्तो छैन, त्यस्तो बिहे गरेपछि त त्यही बुवा त भन्नु पऱ्यो मामा माइजू भन्ने कुरा भएन। ए त्यसो भए फुपू मामाको बिहे हुन्छ? हुन्छ, मागेर नै गर्ने चलन छ, मागेरै नै गर्ने चलन छ।
अरू जातिहरू भागेर गऱ्यो भने कसै कसैले भागेर गऱ्यो भने घरको मान्छे अलि राम्रो मान्दैन नि त, रिस्पेक्ट गर्दैन किनकि भागेर गएको छ। अरू जातमा गयो भने जस्तो छत्री बाहुनसँग गयो भने त्यो त झन् रिस्पेक्ट हुँदैन, त्यो कोही कोही घरमै आउन पाउँदैन, ल्याउनै दिन्न। अरू जात जस्तो अरू झन् देशीसँग गऱ्यो भने देशी त्यही त, अरू जातसँग गऱ्यो भने त्यस्तै हो, कसैले घरमा आउन दिन्छ कसैले आउन दिँदैन, कसैले त भनिदिन्छ अब त्यो अरू जातलाई लिएर गयो अब त्यो हाम्रो लागि मऱ्यो भनेर सब काप्रा सप्रा फालिदिन्छ जलाइदिन्छ, कसैले राम्रो मान्छ कसैले मान्छ, सबैको मन त्यस्तै हुँदैन हुँदैन, त्यो त ठिकै हो जसमा पनि जस्तो। तर अब जस्तो तपाईँको आफ्नो थारूबाट मानौँ बाहुनसँग गयो एउटा, हजुर एउटा हाम्रो पाहाडको दलित हुन्छ क्या, दलित भनेको हाम्रो पाहाडमा चाहिँ पानी नचल्ने जात हुन्छ क्या, जस्तो कामी दमाईहरू, एउटा त्योसँग गयो अनि एउटा चाहिँ अब अर्कै जातसँग गयो देशीसँग गयो, तिनवटा मध्ये कुनलाई चाहिँ कुनसँग गएको राम्रो मान्छ त? तिनवटा मध्ये हुन त हाम्रो त त्यो त्यस्तो कोही पानी छोएर कोही त घरमा आउन दिँदैन नि, त्यस्तो छुवाछुत चाहिँ जात हाम्रोमा छैन छैन, मान्नलाई मान्न त सबलाई मान्छ बराबर। होइन छोरी गयो भने बाहुनसँग गएकोलाई राम्रो मान्छ कि तपाईँको अरू देशीसँग गएकोलाई राम्रो मान्छ कि? अब बाहुनसँग गएको नि राम्रै मान्छ, तर खास देशीसँग गएपछि धेरै राम्रो त मान्दैन, मान्न त मान्छ तर अरू छोरी जस्तो मान्दैन। आफ्नो जातमा गयो भने त भइगयो, आफ्नै जातमा नि मागेर बिहे गरेको राम्रो कि लभ गरेर भागेको राम्रो त? मागेर बिहे गरेको राम्रो नि, लभ गरेर भागेर गयो भने त त्यो आफ्नै जातमा नि कसैको रिस्पेक्ट हुँदैन, कसैले राम्रो मान्छ त्यस्तै हो, त्यस्तै प्रचलन छ, त्यस्तै हो, मागेर गरेस बिहे गरेपछि झन् राम्रो हुन्छ। अब केटीपट्टिको नि राजी हुन्छ अनि केटापट्टिको नि राजी हुन्छ, दुइटै मिलेपछि त भइहाल्यो नि। जस्तै अब हाम्रो छेत्री बाहुनको चाहिँ कस्तो चलन हुन्छ भने, हजुर ससुराले ज्वाइँको खुट्टा ढोक्छ क्या, ससुराले ज्वाइँको खुट्टा, ससुरा छ नि हजुर, आफ्नो श्रीमतीको बाउले, हजुर श्रीमतीको बाउले श्रीमतीको श्रीमानको खुट्टा ढोक्छ क्या, भनेको ज्वाइँको तपाईँहरूको मान्छे जस्तो तपाईँले बिहे ल्याउनु? हाम्रो त्यस्तो छैन, हाम्रो त्यो अब मैले मानिलियो मैले एउटा केटीसँग बिहा गरेँ अनि मैले त केटीको बाउको खुट्टा ढोक्छु, तर केटीको बाउले मेरो खुट्टा चाहिँ ढोक्ने चलन छैन, त्यो छैन छैन त्यस्तो हो, त्यो एउटा भनौँ। अनि अर्को यो पूर्व झापातिर त्यहाँको एउटा आदिवासी हुन्छ कि तपाईँहरूको जस्तै आदिवासी हो, त्यसलाई चाहिँ मेचे भन्छ, मेचे मेची नदीको छेउछाउ बसेर मेचे भन्छ क्या, भन्नाले मेची नदीको छेउमा बसेर मेचे भयो, मेचे पहिला पहिला त त्यसरी नै थर राख्थ्यो नि त। अनि अब त्यो मेचे समुदायमा चाहिँ तपाईँले कसैको छोरी बिहे गरेर ल्यायो भने आफ्नै जातको अब मेचेले मेचे नै बिहे गरेर ल्यायो भने ज्वाइँले चाहिँ गएर ससुरालीमा एक वर्ष काम गरिदिनुपर्छ अरे क्या, एक वर्ष किन भन्दाखेरि किन भन्दाखेरि चाहिँ उसले त छोरी जन्माएर हुर्काएर त्यत्रो जवान बनाएर उसलाई दियो नि त, होइन त्यसको क्षतिपूर्ति स्वरूप ससुरालीमा गएर एक वर्ष काम गरिदिनुपर्छ अरे, तपाईँहरूकोमा त्यस्तो केही चलन छ? हाम्रो त्यस्तो चलन छैन, बिहे गर्दाखेरि उता ससुरालीलाई केही पैसा सैसा दिनु पर्दैन, ससुरालीलाई दिनु पर्दैन, केही पनि पर्दैन, बरु उसले नै दाइजो दिन्छ, उसले नै छोरीलाई दाइजो दिन्छ। अब त्यो जस्तो तपाईँले आठ क्लास पढ्नुभयो होइन, तपाईँको दाइले एसएलसी पास गर्नुभयो, अब दाइले बिहे गर्दाखेरि दाइले त बिहे गरिसक्नु भएछ होइन भन्नुभयो, दाइले बिहे गर्दाखेरि बढी दाइजो पाउँछ कि तपाईँले गर्दा बढी पाउँछ? अब दाइको नि लभ म्यारिज हो, त्यस्तो अरेन्ज म्यारिज त गर्नु भएन, त्यही भगाएर ल्याउनु भयो, रेस्पेक्ट गर्यो त ससुरालीमा, हजुर गर्यो गर्यो बोलायो, नाइँ नाइँ त्यस्तो मतलब बिहे गर्न नै कुरो भएको थियो, अनि पछि के फेरि दाइबाजुको के कुरो भयो अनि टिकाटाला लगाएर चाहिँ ल्याइहाल्नु भयो, त्यस्तो
धुमधामसँग बिहे चाहिँ गर्न पाएँ. खर्च जोगाउने विचार गर्यो होला होइन, ऋणसिन किन गर्नु भनेर. ए अनि जस्तो केटाले जति धेरै पढेको छ भने धेरै दाइजो दिने हो कि कस्तो हो चलन? हाम्रो ठाउँमा त्यस्तो छैन. अब कोही पढेको हुन्छ, अब केटी पढेको छ भने केटा पढेको हुँदैन, केटा पढेको छ भने केटी पढेको हुँदैन, कुनै कुनै दुइटै पढेको हुन्छ. तर सबलाई त्यति नै हो. ए त्यो पढेकोलाई धेरै दिने नदिने भन्ने छैन? छैन. यो अनि तपाईँहरूकोमा चाहिँ धेरै एकता हुन्छ होइन थारू थारू बिचमा? हो, एकदम मिल्छ, एकदम मिल्छ. तपाईँले अब हाम्रो राजापुर 11 गाविस भौँडा टोकरीमा अब हाम्रो प्योर थारू गाउँ भनेको हाम्रो हो, किनकि हाम्रो गाउँमा थारूको घर मात्रै छ, अरू जातको घर छैन. अनि अरू अरू गाउँमा जानु थारूको घर छोडेर बढी पहाडीको घर छ. हाम्रो हाम्रो गाउँमा चाहिँ थारू मात्रै, पहाडीको घर छैन, प्योर थारू भनेको. पहाडीहरूले कतिको हेप्छ तपाईँहरूलाई? अब हाम्रो गाउँमा त छैन, तर पनि अरू गाउँमा छ. अब त्यो अरू गाउँमा भएको कुरा त अब कसरी थाहा होइन, यसो कुरा त हुन्छ नि त हेप्योले भन्ने, त्यस्तो कुरा हुन्छ होला नि त तपाईँहरू समुदायमा. हेप्न त अब कोही कोहीलाई हेप्छ, कोही कोहीलाई हेप्दैन. थारूले अनि त्यो हेप्नेहरू पहाडीलाई कुट्दैन? अब कोही त्यस्तो त हाम्रो गाउँमा त भएको छैन, अरू गाउँमा सायद हुन्छ होला. तपाईँहरूकोमा त थारू नै मात्रै हो. तर त अब तपाईँको थारू गाउँमा हामी गएर बस्यो भने तपाईँहरूले हामीलाई बस्नु दिन्छ नि होइन? दिन त दिन्छ, तर थारू जस्तै मिल्नु पर्यो. केही गर्नु भएन, छोरी चेलीहरूमा आँखा लाउनु भएन? त्यस्तो आँखा लाउनु भएन. आँखा लाएर त फुटाइदिन्छ होला है? आँखै निकालिदिन्छ नि. निकालिदिनु दिन्छ? अरे निकालिदिन्छ नि, मिल्नु पर्यो, थारू जस्तै हुनु पर्यो. अनि त्यहाँ सबले त रिस्पेक्ट गरिहाल्छ. एक दिन दुई दिन बस्दा त केही गर्दैन? केही गर्दैन. त्यहाँ तपाईँहरूकोमा जग्गा चाहिँ कसरी पाउँछ त? जग्गा हाम्रो उता त्यही 5 लाख रुपियाँ कट्ठा छ. अब बढ्दै बढ्दै गइरहेको छ नगरपालिका भएपछि त. तपाईँको त त्यसो भए तपाईँको नाममा 10 कट्ठा आउने रहेछ. तपाईँ त 50 लाखको मालिक रहेछ त. होइन, 50 लाखको मालिक कहाँ हुनु. अब 10 कट्ठा त त्यो एउटा डाइनीहरू हुन्छ, तर हाम्रो रोड मेन रोडमा जग्गा छैन नि त. मेन रोड नभएको पो 5 लाख 6 लाख 9 लाख त्यस्तै. तपाईँको भित्र चाहिँ कसरी पर्छ त? हाम्रो भित्र अब त्यो त थाहा भएन, भित्र कसरी पर्छ हेरेर थाहा हुन्छ. भाइले गीत गाएन, सोचे सोचे गर्छ.